सो गाइज उ त्यो अगाडिको टाउन भोग्लो छैन ल आउन सन्च आउन सो अब चाहिँ हामी माथि गएर एकछिन केही खाने होइन हल्का हल्का भोक लाग्यो जस्तो भयो सो बात चाहिँ एकदम लाइभली छ क्या त्यस ठाउँ चाहिँ लो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल एन्ड होप यु गाइज आर फाइन म पनि सन्चै छु अनि आज चाहिँ म र पुरन दाइ चाहिँ सानो राइडको लागि जानु लाग्यो होइन सो सम नाइस बाइक्स हियर सो म क्विक बाइक देखाइदिन्छु है त सो जानुभन्दा अगाडि सो त्यही भएर सो यो चाहिँ अहिले 2024 को MTO 9 हो होइन लुक एट दिस म्यान यो नयाँ लुक छ मैले लास्ट भिडियोमा पनि देखाएँ एन्ड यो चाहिँ सबै बाइकहरू छ होइन यिनीहरू चाहिँ आई थिङ्क टेस्ट राइडको लागि निकालेको बाइकहरू हो एन्ड आई माइट बी कमिङ हियर सुन टु टेस्ट राइड अ बाइक बट आज चाहिँ हल्का ढिलो भइसक्यो एन्ड यहाँ चाहिँ 1290 छ यो टेस्ट राइड गरिसकेँ मैले एन्ड आई वान्ट टु टेस्ट राइड दिस वान 990cc को बाइक हो यो KTM ड्युक 990 यो चलाइसक्यो बट आई वान्ट मेक अ भिडियो अन इट एन्ड यहाँहरू KTM 1390हरू छ अनि अफ्रिका ट्विन त्यहाँ छ मैले अस्ति टेस्ट राइड गरेको सो दिस इज द प्लेस वेयर आई गट इट फ्रम अस्तिको टेस्ट राइड सो यहाँ अब चाहिँ पुरन दाईलाई कुर्ने अनि पुरन दाई आयो भने चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ भइसक्यो होइन हाम्रो पुरन दाईसँग यस पुरन दाई इज हियर अनि पुरन दाईको चाहिँ नयाँ फुल सुट हान्नु चाहिँ स्पिडीको एन्ड अल्पाइन स्टारको बुट सही देखिरहेको छ स्पोर्ट बाइकमा फुल अन गियर आज दुईजना नै फुल गियरमा लगाएर आइरहेको छ होइन सो आज चाहिँ हामी यहाँदेखि चाहिँ बाथ जान्छ होइन फर्स्टमा चाहिँ पेट्रोल हाल्नुपर्छ त्यसपछि चाहिँ बाथ जाने हो सो लेट्स गो हामी बाथतिर जाँदैछ होइन भर्खर त्यहाँ बाटोहरू मिस भएर यताउति भइरहेको थियो सो नाउ वी हेडिङ टुवर्ड बाथ अनि हामीले चाहिँ मोटरवे बाटो गएन भित्रभित्र जानु लागिरहेको छ सो हामी वुटन बासेट जाने वुटन बासेटदेखि चिपेनाम अनि चिपेनामदेखि चाहिँ बाथ जाने हो सो या इट्स गोना बी अ फन राइड टुडे वेदर चाहिँ ठिक्क गरिरहेछ हल्का हल्का घाम लागिरहेछ अहिले चाहिँ 6:30 भइसक्यो नि त बेलुकाको सो पानी पनि पर्ला जस्तो छ घाम पनि हल्का हल्का लाउला जस्तो छ सो या इट्स अ मिक्स्ड वेदर सो लेट्स सी आज कस्तो हुन्छ है त राइड आज चाहिँ मसँग पुरन दाई हुनुहुन्छ CBR 600 RRमा सो या दुईवटा CBR छ आज रमाइलो हुनेवाला छ बाथको राइड है तेल हाल्यो होइन सो सुन्ने खाँदै सो दाईको कार्डोमा चाहिँ चार्ज रहेनछ सो अहिले चार्ज गर्दै उ गर्नुभएछ मेरो पावर ब्याङ्कदेखि सो अब चाहिँ तेल हाल्यो यहाँ हामी चाहिँ वुटन बासेटमा अब चाहिँ बाथ जाने जस्तो यो के ए हुन्छ हान्नु न यो वुटन बासेटको हाई स्ट्रिट हो है सो अहिले चाहिँ सबै बन्द भइसक्यो किनभने इट्स अलरेडी नियरली 7 बट या यो नै हो हाई स्ट्रिट मान्छेहरू हिँडिरहेको छ चट्टा लाएर द ओन्ली थिङ इज ओपन इज पबहरू सो गाइज अहिले चाहिँ हामी चिपेनाम पुनः आइसक्यो है सो वेयर आई थिङ्क जस्ट आउटसाइड अफ चिपेनाम सो अब चाहिँ हामी चिपेनाम पुग्ने अनि चिपेनामदेखि चाहिँ बाथ इट सुडन्ट बी द्याट लङ सो म बिचबिचमा अपडेट दिइरहेको हुन्छु सो फार रमाइलो भइरहेछ दाइ र म दुईजना छौँ होइन आज बाथ गएर मजाले इन्जोय गर्नुपर्छ अनि फर्किने बेलामा चाहिँ भिडियो हुन्न होला मोस्ट लाइकली किनभने हल्का राति नै परिसक्छ फर्किने बेलामा किनभने अहिले 7 बजिसक्यो सो या सो त्यहीको गाइज सो A4 चिपेनाम अगाडि अनि यो नेपाली रेस्टुरेन्ट हो क्या दाइ यो राइडको छ नि यो गोर्खा भन्छ सो नेपाली पोप्स लास्ट रेस्टुरेन्ट हो क्या यो मेनुमा पनि राम्रो पाउँछ यस्तो पड्किर लास्टै पड्क्यो तपाईँको त वाल्डै सुन्छ यार यो त यसैको होइन दाइ र म ए अब चाहिँ बाइक साट्ने दाइले एकछिन फायरब्लेड चलाउनुहुन्छ म 600 CBR चलाउँछु होइन सो लेट्स सी हाउ इट फिल्स सो अहिले चाहिँ म CBR 600 RRमा छु है भर्खर हामीले बाइक साटेको क्या सानो फिल हुने यार बाइक सो ठ्याक्क अपोजिट भइरहेको कि दाइले चाहिँ ठुलो फिल भइरहेछ भन्नुहोस् मलाई चाहिँ क्या सानो फिल भयो कि बाइक क्या सानो जस्तो क्या अनि साउन्ड चाहिँ लास्ट लाउड आउँदो रहेछ यसको त दाइलाई सही लाग्यो बाइक भन्दै हुनुहुन्छ त्यहाँ अगाडि होइन सो अनि यसको चाहिँ स्क्रिमर छ नि त यो जति बटारे पनि मलाई त फिलै नहुने कि एकछिन त यसको पावर ब्यान्ड चाहिँ अब 8000 9000 10000 कटेपछि आउँछ क्या बल्ल बट मेरोमा चाहिँ अब एभ्री रेन्जमा पावर उ छ नि त टर्क छ त्यसमा पावर छ सो यसो बिट डिफ्रेन्ट हुन्छ नि
So yeah, this is my bike. दामी देखिरहेछ दाइलाई बाथ आउनु लाग्यो दाइ हामी आउनु लागिसक्यो ऊ त्यो अगाडि देखेछ नि त्यो बाथ है सो गाइज ऊ त्यो अगाडिको टाउन अनि एज यु क्यान सी त्यहाँ हट एयर बलुन पनि चलिरहेको रहेछ बाथमा खतरा देखेछ त भ्यू त दामी होइन त ठ्याक्कै यतादेखि सनसेट हुन लागिरहेछ त्यहाँ हट एयर बलुन चलिरहेछ अनि त्यो अगाडिको चाहिँ बाथ हो अनि अब चाहिँ हामी आइसक्छ बाथ CBR 600RR अनि त्यहाँ चाहिँ साइडमा हट एयर बलुन छ ठ्याक्क सनसेट हुँदैछ वेदर पर्फेक्ट भइरहेछ सो या फन राइड भइरहेछ है आज पनि सो स्विन्डन टु बाथको राइड पनि सही मजाको भइरहेछ है हामी चाहिँ बाथ छिरिसक्यो है सो दिस इज बाथ सो बाथको आइकोनिक बिल्डिङहरू यही नै हो सो बाथमा चाहिँ सबसे यस्तै पुरानो घरहरू हुन्छ क्या सो अल वास्ड आउट कलर टाइपको सो जताहरू पनि त्यस्तै हो सो अब एकछिन बाइकको बाथको यस्तो चक्कर हानेर देखाउँछु होइन म अनि त्यसपछि चाहिँ कतै गएर रोक्नुपर्छ दिस इज सेन्टर अफ द बाथ हुन्छ नि मजाको ठ्याक्क उ गर्ने ठाउँ यही हो क्या अनि मनै तल वाटरफलहरू जस्तो छ सो लेट्स सी अब के हुन्छ म ड्रोन उडाउनु मिल्यो भने ड्रोन पनि लिएर आएको छु सो ड्रोन पनि उडाइदिउँला तर आई डोन्ट थिङ्क मिल्छ यहाँ यो सेन्टरै हो नि त सो सो अब चाहिँ हामी माथि गएर एकछिन केही खाने होइन हल्का भोक लाग्यो जस्तो भयो सो अनि त्यसपछि चाहिँ यहाँदेखि घर जानुपर्छ सो बात चाहिँ एकदम लाइभली छ क्या यस ठाउँ चाहिँ केही हुन्न क्या भ्याउनुहुन्छ त्यो धेरै अग्लो छैन ल आउन सन्च आउन ओ ठोक्कियो यार जोक सो सही हो गाइस सो हामी चाहिँ अब यहाँदेखि हिँड्न लाग्यो होइन अब त्यहाँ गएर माथि गएर केही खाने ड्रोन सोन उडाइयो अनि यो पोइन्टमा ड्रोन फुटेज पनि हालिसकेको हुनेछु एन्ड या दिस इज बाथ गाइस इट्स भेरी नाइस आई रियली लाइक बाथ हुन्छ नि मलाई युकेको त्यति सिटीहरू त्यति मन पर्दैन बट बाथ इज वान अफ माई फेभरेट सिटी टु कम हुन्छ नि जस्ट भ्यूहरू राम्रो छ बाथको भनौँ न दिस पोइन्ट हामीले चाहिँ अहिले बाथको मेन टाउन सेन्टर छोडिसक्यो होइन सो बाथ त्यति ठुलो छैन आई मिन टाउन एरियाहरू सानो नै छ इट्स क्वाइट नाइस एन्ड क्वाइट एन्ड स्मल टाउन सेन्टर सो अब चाहिँ हामी त हाम्रो खाना खान जाने अनि त्यसपछि चाहिँ घर लाग्नुपर्छ सो हाम्रो डेस्टिनेसन सुड बी समवेयर अन द राइट ह्यान्ड साइड यति आइसक्यो अब त्यति टाढा होइन टाउन सेन्टरदेखि है सो हेयर एन्ड हाउन्ड भन्ने इट्स अ पब बेसिकली बट मजाको लोकेसनमा छ क्या यो पब चाहिँ सो त्यही भएर हामी चाहिँ अब यहाँ पार्क गर्ने अनि जाने
समथिङ टु इट त्यति भोक त लागेन त्यही पनि सम स्न्याक्स